तपाईँहरू सबैजनालाई फेरि पनि एकपटक प्रभु येशु ख्रिस्टको नाउँमा जय मसीह। हामीले मण्डलीको बारेमा हेरेर आइराखेका छौँ। सायद त्यहाँ स्लाइड राखिदिनु हुनेहरूले उहाँहरूले तयार गर्दै हुनुहुन्छ होला। हिजोको सन्देश र आजको सन्देश चाहिँ पहिलो भाग र दोस्रो भागको रूपमा मैले राखेको छु र म मेरो मण्डली स्थापना गर्नेछु भन्ने यो भनाइमा आधारित यो वचन हुनेछ। हिजो हामीले म मेरो मण्डली स्थापित गर्नेछु भन्नेमा म र मेरो कुनै पनि मान्छेले केही भन्छ भनेदेखि त्यो भनाइभन्दा पनि त्यो भन्ने को हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अनि हिजो मैले के को उत्तर दिने प्रयास गरेको थिएँ भनेदेखि यो म मेरो मण्डली निर्माण गर्छु भन्ने मान्छे चाहिँ को हो होइन, अनि कसको मण्डली हो यो को हो र कसको हो भन्ने कुरामा हामीले हिजो हेरेका थियौँ भनेदेखि, अनि त्यो को हो र कसको होमा त्यो प्रभु येशु ख्रिस्ट हुनुहुन्छ मण्डली स्थापना गर्नुहुने भनेर प्रभु येशु ख्रिस्टको बारेमा हामीले हेरेका थियौँ। र जसमा मैले दुई तिनवटा कुरा के भनेको थिएँ भनेदेखि प्रभु येशु ख्रिस्ट यो संसारको सृष्टि हुनुभन्दा अगाडि हुनुहुन्थ्यो। यो सारा संसार र यसमा भएका यावत थोक सृष्टि गर्नुहुने प्रभु येशु ख्रिस्ट हुनुहुन्थ्यो। अनि बाइबलमै पनि स्त्रीको सन्तानदेखि लिएर अब्राहमको पुत्र दाउदको पुत्र येशु ख्रिस्ट हुनुहुन्छ भनेर हामीले हेरेका थियौँ। र त्यति मात्रै होइन, आउनेवाला संसारको नयाँ सृष्टिको राजा पनि उहाँ हुनुहुन्छ। त्यसकारण बाइबलको प्रकाशको पुस्तकमा लेखेको अल्फा र ओमेगा उहाँ हुनुहुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि म यो नयाँ करारमा उहाँको सुरुवात प्रभु येशु ख्रिस्टको परिचयबाट भएको छ। त्यो चाहिँ के छ? दाउदको पुत्र, अब्राहमको पुत्र, येशु ख्रिस्टको वंशावली हामीले त्यो हेरेका थियौँ भनेदेखि अब उहाँले स्थापना गर्छु भन्नुभएको मण्डली चाहिँ के हो? यो मण्डलीलाई चाहिँ आज हामीले बुझ्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिला स्लाइड नम्बर 2 तपाईँले हेर्नुभयो भने मैले त्यहाँ के हो भन्नुभन्दा पनि अगाडि पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ के होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। मण्डली भन्ना साथ चर्च के हो भनेर कसैले कसैलाई सोध्यो भनेदेखि सबै मानिसको दिमागमा आउने चाहिँ बिल्डिङ हो। तपाईँको चर्च कुन हो भन्यो भनेदेखि तपाईँको दिमागमा एउटा प्रिन्टर छ अथवा भिडियो प्रोजेक्टर छ, त्यो भिडियो प्रोजेक्टरले तपाईँको चर्चको एउटा बिल्डिङलाई प्रोजेक्सन गर्छ र तपाईँको दिमागमा चर्च भन्ना साथ त्यो बिल्डिङ आउँछ। अनि त्यो प्रोजेक्सन चाहिँ रङ गलत हो। तपाईँको चर्च तपाईँको त्यो चर्चको बिल्डिङ होइन। अनि भर्खरै मलाई हाम्रो मोनु बहिनीले सोध्नुभएको थियो, प्रभु येशु ख्रिस्ट आउनुभयो भनेदेखि मण्डलीलाई उठाएर लान्छ भन्नुभएको थियो, अब उहाँ आउनुहुँदाखेरि हामी मण्डलीमा भएन भने चाहिँ के गर्ने? अनि त्यो त हामी त परेन भन्ने जस्तो, अनि थुप्रैको मनमा त्यो पर्न सक्छ। प्रभु येशु ख्रिस्टको दुलही मण्डली हो, मण्डलीमा उहाँले उठाएर लानुहुँदा म चाहिँ चर्च बाहिर रहेछु भने चाहिँ के गर्ने? त्यो त ठुलो समस्या हो। अब मैले के गरेँ? म भन्न के सक्छु? प्रभुको काम तपाईँ छोडिनु भयो। तर त्यो मण्डली चाहिँ मण्डली बिल्डिङ होइन, त्यो मण्डली तपाईँ नै हो, हामी हौँ। त्यसकारण यदि प्रभु येशु ख्रिस्टले मण्डलीलाई उठाउनु हुँदाखेरि मण्डलीको बिल्डिङलाई होइन तर केलाई उठाउनुहुन्छ? तपाईँ र मलाई उठाउनुहुन्छ। अनि कतिपटक मण्डली के हो भनेर सोद्धाखेरि अब यो चर्च होइन भनेर भन्दाखेरि हामी प्रचार गर्नु चाहिँ मण्डली हो कि भन्ने कुरा आउन सक्छ। अहिले मैले यहाँ प्रचार गरिराखेको छु होइन, तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हाम्रो प्रचार चाहे जति सुकै राम्रो होस्, चाहे जति सुकै ठुलो मानिसले गरेको होस्, जति सुकै आत्मिक मानिसले गरेको होस्, त्यो प्रचार मण्डली होइन। तेस्रो नम्बरमा प्रार्थना। कतिपटक हामी प्रार्थनाका वीरहरू हुन्छौँ, एकदमै प्रार्थना गरेर ठुला ठुला पहाडहरू हटाउन सक्ने, ठुला ठुला समस्याहरू हटाउन सक्ने, ठुला ठुला रोगहरू निको पार्न सक्ने, जन्मैदेखिको लङ्गडालाई हिँड्न बनाउन सक्ने सम्मको मान्छेहरू हामी हुनसक्छ, तर त्यो पनि मण्डली होइन। अर्को कुरा आत्मिकी चिज हो यो भन्ने जस्तो लाग्ला, वास्तवमा त्यो पनि मण्डली होइन। अर्को स्लाइडमा हेर्नुहुन्छ भनेदेखि त्यहाँ के छ? मण्डली भनेको चाहिँ एउटा एक्लेसिया
ग्रीक भाषामा एक्लेसिया भनेर छ, त्यसको अर्थ चाहिँ एसेम्ब्लीज अफ गॉड्स पीपल, मानिसहरूको जमघट। यहाँ थाहा पाउनुपर्ने चाहिँ कुनै पनि जमघट मण्डली होइन, तर परमेश्वरले निश्चित बोलावट दिएर बोलाइएकाहरू जब आउँछ र जम्मा हुन्छ भनेदेखि त्यो चाहिँ मण्डली हो। मण्डली मानिसहरू हो, तर मण्डली चाहिँ परमेश्वरका मानिसहरू। अनि आजको खण्ड मैले मुख्य भन्नु खोजेको कुरा चाहिँ यो तिनवटा हो। येशु ख्रीष्टले उहाँको मण्डली निर्माण गर्दै हुनुहुन्छ। प्रभु येशु ख्रीष्टले सिद्ध्याउनु नभएको काम चाहिँ यो, मण्डली उहाँले निर्माण गर्दै हुनुहुन्छ र मण्डली निर्माण गर्ने काम सकिएको छैन। कतिपल्ट तपाईँको मनमा लाग्यो मेरो त सिद्ध्यो भन्ने लाग्ला, सिद्ध्या छैन। तपाईँले सिद्ध्याउनु भएको के हो मलाई थाहा छैन, त्यो मण्डली होइन। कसैले मेरो मण्डली बनाउन सिद्ध्यो भन्ने सम्झनु भएको छ भनेदेखि त्यो मण्डली होइन, तपाईँले अर्कै चिज सिद्ध्याउनु भयो। प्रभु येशु ख्रीष्टले जब जुन मण्डलीको बारेमा जे कुरा गर्नुभएको छ उहाँले फ्युचर टेन्समा गर्नुभएको छ। म मेरो मण्डली स्थापना भन्ने शब्द छ, तर मलाई निर्माण भन्न मन लाग्छ। म मेरो मण्डली के गर्नेछु, निर्माण गर्नेछु र गर्दै हुनुहुन्छ। अनि त्यो भनेको चाहिँ के हो, मण्डली निर्माण गर्छु भनेको चाहिँ के हो भनेदेखि, अब उहाँले खास भन्नुभएको चाहिँ उहाँका मानिसहरूलाई म निर्माण गर्छु भन्नुभएको। तपाईँको मनमा मण्डली निर्माण भनेको के आउँछ थाहा छैन, तर परमेश्वरको मनमा मण्डली भन्छ तपाईँहरू म आउँछ, जसलाई उहाँले बोलाउनु भयो। उहाँले के भन्नुभयो, म मेरो मण्डली निर्माण गर्छु भनेको, म मेरा मानिसहरूलाई निर्माण गर्छु भन्नुभएको। उहाँले तपाईँ र मलाई निर्माण गर्दै हुनुहुन्छ। उहाँले थुप्रै अरू मानिसहरूलाई निर्माण गर्ने वातावरण तयार गर्दै हुनुहुन्छ। तपाईँ र म निर्माण हुँदैछौँ भन्ने कुरा चाहिँ परमेश्वरले भन्नुहुन्छ। तपाईँ र म हौँ मण्डली भनेको छ। अनि अर्को कुरा, अर्को स्लाइडमा हामी जाँदाखेरि यो कुरा, मण्डली भन्ने पहिलो शब्द हाम्रो यो थिम भर्स होइन, मत्ती 16 अध्यायमा भए पनि वास्तवमा उहाँको मण्डलीको कुरा चाहिँ के छ, पुरानो करारको सृष्टिको सुरुवातदेखि नै छ। मैले पुरानो करार र नयाँ करारलाई कसरी बुझेको छु भनेदेखि, वास्तवमा यो पुरा बाइबल नै मण्डलीको बारेमा हो, मण्डली निर्माणको बारेमा हो। पुरानो करारमा ब्लू प्रिन्ट भनेर भन्छ, नक्सा छ, नयाँ करारमा निर्माणको काम हुँदैछ र अब सिद्धिन लागेको छ। जब इन्जिनियरले नक्सा बनाउँछ भनेदेखि कसैले पनि थाहा हुँदैन, हेर्ने मान्छेले ओहो जग खाल्डो खनेछ भन्छ, कसैले कसरी ओहो यो प्लास्टर गर्न लागेको छ भनेर भन्छ, कसैले के भन्छ। तर बुझ्नुपर्ने कुरा के छ भनेदेखि, त्यो सबै गर्नुभन्दा अगाडि इन्जिनियरले, कुनै पनि भवन निर्माण गर्नुभन्दा अगाडि के बनाउँछ, योजना बनाउँछ। सबै भाग कहाँ झ्याल राख्ने, कतिवटा झ्याल राख्ने, छाना कुन राख्ने, कहाँ सुन राख्ने, होइन कहाँ के गर्ने भन्ने कुरा हुन्छ। त्यो सबै तपाईँले कहाँ पाउनुहुन्छ, पुरानो करारमा पाउनुहुन्छ। पुरानो करार भनेको चाहिँ नयाँ करारको ब्लू प्रिन्ट हो। तपाईँले कतिपटक हामीले छाया आउनेवाला चिजको एउटा छाया हो। परमेश्वरले पछि के हुन्छ भन्ने कुरा चाहिँ पहिल्यै बताइदिनु भएको छ। अनि आज मैले तपाईँहरूको बिचमा चाहिँ मण्डली के हो भन्दाखेरि त्यसको नक्साको बारेमा, परमेश्वरले पुरानो करारमा कोर्नु भएको मण्डलीको नक्साको बारेमा आज म तपाईँहरूको बारेमा केही बताउन चाहन्छु। यहाँ यो पदमा तपाईँले हेर्नुभयो भने के लेखेको छु भनेदेखि, यो प्रस्थानको पुस्तकमा को खण्ड हो। यहाँ मेरा मानिसहरूको बारेमा के भनेको छ भनेदेखि, म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु, अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिस्रीहरूको दासत्वबाट निकाल्नु भयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। तिमीहरूलाई म मेरै प्रजा भनेर ग्रहण गर्नेछु। यु विल बी माई पिपल, तिमी मेरो मानिस हुनेछौ। यदि कुनै अमेरिकाको एउटा ठुलो मान्छेले तपाईँ नेपालबाट आउँदै गर्दाखेरि यहाँको एकजना सेनेटरले हि इज माई पिपल भन्यो भनेदेखि त्यो धेरै ठुलो कुरा हो। तपाईँको एकदम छाती गदगद भएर म त उसको मान्छे हो भनेर तपाईँ एकदमै खुसी हुन्छ। तपाईँलाई केही भयो भने उसलाई फोन गरौँ भनेर भन्न सक्नुहुन्छ। तर यहाँ बाइबलले हामीलाई दिनु खोजेको रहस्य, पुरानो करारदेखि नै भन्नु खोजेको एउटा के छ भनेदेखि, उहाँले आफ्नो मानिसहरू बनाउँदै हुनुहुन्छ। र परमेश्वरले के भन्नुहुन्छ, म तिमीहरूलाई मेरो प्रजा
उनलाई ग्रहण गर्नेछु। अनि अर्को स्लाइडमा त्यस्तै अझै हामीले यर्मियाको पदमा हेर्यो भनेदेखि के छ, सातको तेइसमा, तर मैले तिमीहरूलाई यो आज्ञा दिएको थिएँ, मेरो आज्ञा पालन गर र म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू चाहिँ मेरो प्रजा हुनेछौ, जुन मार्गका विषयमा म तिमीहरूलाई आज्ञा गर्दछु ती सबैमा हिँड ताकि तिमीहरूको भलो होस्। यहाँ पनि त्यही कुरा छ, तर यहाँ आज्ञा पालन गर र म तिमीहरूको परमेश्वर हुनेछु। बिल्डिङको कुरा गर्दा निर्माण गर्ने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि, जस्तो पायो त्यस्तै निर्माण गर्न मिल्दैन। परमेश्वरले निर्माण गर्नुभन्दा अगाडि अलिकति के गर्नुहुन्छ, बनाउनुहुन्छ। अनि मैले उहाँले दिनुभएको सबै आज्ञा चाहिँ, परमेश्वरको जति पनि पुरानो करारमा आज्ञाहरू छ, त्यो आज्ञा चाहिँ तपाईँ र मलाई एकदमै स्पिरिचुअल आत्मिक बनाउनलाई होइन। कति लामो प्रार्थना गर्यो भनेदेखि आत्मिक हुन्छ जस्तो लाग्छ, कति धेरै भेटिदियो दशाङ्क दियो भने आत्मिक भयो जस्तो लाग्छ। परमेश्वरलाई तपाईँको लामो प्रार्थना कतिपल्ट उहाँले हुन्छ, बन्द गर तिम्रो लामो प्रार्थनाहरू, दिक्क लागिसक्यो मेरो कान भनेर उहाँले भन्नुभएको छ। धेरै मनबाट छैन, मुखबाट चाहिँ मान्छेले देखाउने लामो लामो प्रार्थना गरिरहेको छ, होइन। परमेश्वरलाई प्रेम छैन, पैसा सबैले देख्ने गरेर ल 50,000 मेरो तर्फबाट भनेर भनिरहेको छ। चाहिँदैन परमेश्वरलाई तपाईँको त्यस्तो प्रार्थना, तपाईँको पैसा पनि चाहिँदैन। तर उहाँले खास बनाउनु खोज्नुभएको चाहिँ तपाईँलाई उहाँको आफ्नो प्रजा बनाउनु खोज्नुभएको छ, तपाईँलाई आफ्नो मानिस, जसलाई यो मानिस मेरो हो बनाउनु खोज्नुभएको छ। अर्को पद छ यर्मियाकै 31:33, अर्को स्लाइडमा त्यहाँ पनि भन्नुहुन्छ, ती परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इसरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरा व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछु। परमेश्वरले उहाँको प्रजा कसरी थाहा पाउने भन्दा, तपाईँको हृदयमा उहाँले लेखेका कुराहरू चाहिँ हुनेछन्, तपाईँको हृदयमा परमेश्वरको वचन हुनेछ, र तपाईँको हृदयमा भएको परमेश्वरको वचनले तपाईँलाई परिवर्तन गरेको हुनेछ। तपाईँ कसरी छुट्टै हुनेछ, तपाईँ कसरी एउटा अरूभन्दा अलग व्यक्ति हुनुहुनेछ भनेदेखि, किनभने तपाईँको हृदयभित्र परमेश्वरले बोल्नुभएको वचन तपाईँभित्र छ। बाइबलमा प्रभु येशू ख्रीष्टले एउटा एकदमै ठुलो रहस्य के भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ भनेर उहाँले भन्नुभएको छ। अनि त्यो वचन तपाईँको हृदयमा हुनेछ र तपाईँमा के हुनेछ, जीवन हुनेछ। अब यो कुराहरूलाई, यो मैले जे कुराहरू भने त्यसमा अब एउटा चाहिँ परमेश्वरको मण्डलीको बारेमा बुझ्न अर्को स्लाइडमा एउटा नक्सा चित्र छ। यो चित्र मैले चाहिँ विशेष गरी यो सन्देश बाँड्ने क्रममा यो खण्डबाट धेरै एकदमै नयाँ कुराहरू सिकेको छु, होइन। तपाईँले त्यहाँ हेर्नुभयो भने यो चित्र पहिले यसलाई टेबर नाकल भनेर भन्छ, होइन, र त्यो उहाँको पवित्र स्थान र पवित्र स्थानको वरिपरि मानिसहरूको स्थान, साना साना घरहरू थुप्रै देख्नुहुन्छ। सायद तपाईँहरूमध्ये कतिजनालाई पूर्व मेचीको याद आउन सक्छ, होइन। वास्तवमा मैले बाइबलमा देखेको सबैभन्दा नजिकको नक्सा, सब मण्डली के हो भनेर भन्दाखेरि सबभन्दा नजिकबाट मिल्ने चाहिँ चित्र यो जस्तो लाग्छ। अब यहाँ फरक फरक मान्छेले फरक फरक कुरा देख्छ, त्यहाँनिर थुप्रै मान्छेले यो टेबरनाकलको बारेमा भन्छ, होइन। त्यहाँनिर यो कसरी मण्डलीको चित्र हो भनेदेखि, त्यहाँ तपाईँले के देख्नुहुन्छ भनेदेखि, त्यहाँ बिचमा परमेश्वरको पवित्र स्थान छ र वरिपरि चाहिँ के छ, मानिसहरूका पालहरू छन्। अनि धेरैजसो हामीले मिस्टेक के गर्छौँ भनेदेखि, परमेश्वरको मन्दिर भनेको चाहिँ त्यो पवित्र स्थान हो भनेर भन्छौँ, त्यो चाहिँ गलत हो। परमेश्वरको मन्दिर त्यो पवित्र स्थान होइन, परमेश्वरको मन्दिर चाहिँ के हो, ती मानिसहरू बीचमा भएको त्यो पवित्र स्थान। यदि त्यो पवित्र स्थानको वरिपरि मानिस नहुने हो भनेदेखि त्यसलाई त्यो मण्डली होइन। परमेश्वरले बारम्बार मानिसहरूलाई सिकाउनु खोज्नुभएको, देखाउनु खोज्नुभएको चिज, उहाँले निर्माण गर्नु खोज्नुभएको चिज चाहिँ के छ भनेदेखि, म तिमीहरूको परमेश्वर हुनेछु र तिमीहरू मेरो प्रजा हुनेछौ।
अनि यो कुरा सिकाउनलाई परमेश्वरले वास्तवमै पुरानो करारको इस्रायली जाति अब्राहमलाई बोलाउनु भएको कुरा हो. अब्राहमलाई बोलाउन साथ नै परमेश्वरले तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि परमेश्वरले अब्राहमलाई भन्छ, हेर तिमी माइन नगर, तिम्रो छोरा तिम्रो सन्तान चाहिँ 400 वर्ष मिश्र देशमा दास हुनेछ. अब्राहमलाई पहिल्यै भन्नुभएको, उहाँ कसरी कसरी के भएर उनीहरूको जीवन दास भएको होइन, परमेश्वरको योजनामा छ. परमेश्वरले अब्राहमलाई पहिल्यै भन्नुभएको थियो तिम्रो छोराछोरीहरू चाहिँ के हुनेछ, दास हुनेछ, तर म तिनीहरूलाई फेरि के गरेर ल्याउनेछु, निकालेर ल्याउनेछु. अनि परमेश्वरले बारम्बार यो उहाँको मण्डलीको बारेमा सिकाउनु खोज्छ कि मैले तिमीहरूलाई दासत्वबाट निकालेर ल्याएको भन्नुहुन्छ क्या फेरि. अनि हामीले बुझ्नुपर्ने परमेश्वरले भन्नुपर्ने, प्रभु त पठाउने पनि त तपाईँ त हो, निकाल्ने पनि तपाईँ हो, पठाउने पनि तपाईँ हो. सायद हामीहरूमध्ये तपाईँहरूमध्ये कतिजनाको धेरै अनुभव छ नेपालको छापामा हुँदाखेरि, क्याम्पमा बस्दाखेरिको. म के भन्छु भनेदेखि हामीलाई दुर्भाग्यले यस्तो भयो कस्तो थियो भन्ने, वास्तवमा त्यो परमेश्वरको आशिष हो. परमेश्वरले नै लानुभएको हो तपाईँहरूलाई ताकि तपाईँ परमेश्वरको प्रजा हुन सकोस्. थुप्रै मानिसहरू त्यो क्याम्पमा गएको छैन जो आज पनि त्यो क्याम्पबाट बाहिर नै छ. अनि हामीले चाहिँ त्यसलाई एउटा तितो अनुभवको रूपमा होइन, त्यसलाई एउटा मिठो अनुभवको रूपमा हेर्न सिक्नुपर्छ. परमेश्वरलाई यदि त इजरायलीहरूलाई परमेश्वरले सिकाउनु खोज्नु भएको कुरा पनि त्यही हो, तिमीहरूलाई मैले चाहिँ के छ दासत्व बनाएर तिमीहरूले थाहा पायो दासत्व भनेको के हो, दास हुनु भनेको के हो, ताकि तिमीहरू सधैँको निम्ति दास हुँदै हुनु नपरेको होस्. तिमीहरू थोरै समय दास भयो भने थाहा पाउँछौ कति गाह्रो हुन्छ भने, ताकि तिमीहरू अनन्त समयको निम्ति केलाई छान्नेछौ, अनन्तको लागि मेरो प्रजा हुनको लागि छान्नेछौ. अनि इसरायलीहरूलाई एउटा चाहिँ के छ एउटा नमुनाको रूपमा राख्नुभएको उहाँले. उहाँले एउटा चाहिँ केस स्टडी जस्तो गर्नुभयो, ल हेर मेरो योजना के छ, तिमीहरूलाई यो इसरायली जातिलाई हेरेर म को हुँ भनेर चिन, तिमीहरूको निम्ति मेरो योजना के छ भनेर थाहा पाऊ भनेर परमेश्वरले चाहिँ के गर्नुभएको, पुरानो करार हामीलाई दिनुभएको. र परमेश्वरले के भन्नुभयो अनि त्यहाँ हेर, मैले खास गर्नु खोजेको कुरा के हो, म तिमीहरू बसेको तिमीहरूको घरको वरिपरि चाहिँ म आएर के गर्नेछु, मेरो वासस्थान बनाउनेछु. तिमीहरूको बिचमा जब म आउँछु भनेदेखि त्यो चाहिँ के हुनेछ, मेरो मन्दिर हुनेछ, त्यो चाहिँ मेरो मण्डली हुनेछ. अनि तर यो हुनुभन्दा अगाडि केही भएको छ भन्ने कुरा पनि हामीले थाहा पाउनु पऱ्यो. त्यहाँ मैले एक दुईवटा पोइन्ट लेखेको छ होइन, सबभन्दा पहिलो कुरा त्यो सबै मानिसहरू चाहिँ रिडिम्ड पिपल, एउटा छुटकारा पाएका मानिसहरू हुन्. ती मानिसहरूलाई सबभन्दा पहिला परमेश्वरले केबाट छुट, दासत्वबाट छुटकारा पाएका छन्. मण्डली भनेको चाहिँ के छ, छुटकारा पाएका मानिसहरूको समूह हो एक नम्बरमा. अनि दोस्रो नम्बरमा चाहिँ के छ, उनीहरूले चाहिँ एउटा के छ, रेड सी क्रस गरेको छ भनेको पुरानो कुरालाई त्यागेर एउटा नयाँ ठाउँमा आएको छ. तेरो नयाँ ठाउँ के छ, मरुभूमि नै भए पनि पुरानो ठाउँमा क्रस गरेर आएको छ उनीहरू. तपाईँले प्रस्थानको पुस्तकमा पढ्नुभयो भने 15 अध्यायमा उनीहरू क्रस गरेर सुधेको, त्यसपछि त्यहाँ एउटा स्त्री गान छ. त्यसपछि के हुन्छ, तुरन्तै परमेश्वरले इसरायलीहरूलाई खास भन्नु खोज्यो, म तिमीलाई प्रतिज्ञाको देशमा दुध र मह बग्ने देशमा लाँदैछु भने निकालेर ल्याउनु भएको हो. तर तपाईँले जुन ठाउँबाट इसरायलीहरूले लाल समुद्र तरे त्यो त्यसपछिको यात्रा हेर्नुभयो भनेदेखि परमेश्वरले इसरायलीहरूलाई प्रतिज्ञाको देशतिर होइन, प्रतिज्ञाको देशभन्दा उल्टा दिशामा लानुभएको छ, सिनै पर्वततिर लानुभएको छ. सिनै पर्वतमा लानुहुन्छ, लानुभएपछि उहाँलाई के छ, 20 अध्यायमा 10 आज्ञा दिनुहुन्छ, 21, 22, 23, 24 अध्यायमा परमेश्वरले के दिनुहुन्छ, सबै व्यवस्थाहरू दिनुहुन्छ. तिमीहरूको चाहिँ के छ, एउटा परमेश्वरको जन भएर एकअर्कासँग कसरी व्यवहार गर्ने, कसरी आफूलाई शुद्ध पार्ने, कसरी बलिदान दिने, कसरी पुजारीहरू खटाउने, एउटा परमेश्वरको जन हुनु भनेको के हो, उहाँले के गर्नुहुन्छ, सिकाउनुहुन्छ. आजभन्दा करिब करिब 4000 वर्ष अगाडि जुन बेला कलमको आविष्कार भएको थिएन, जुन बेला कापीको आविष्कार भएको थिएन, त्यतिखेर उहाँले ढुङ्गामा लेखेर दिनुभयो, पढ भनेर उहाँले भन्नुभयो. कलमै नहुँदाखेरि पनि उहाँले के गर्नुभयो, 10 आज्ञा त परमेश्वरको आफ्नै हातले लेखेर दिनुभयो, मोसाले लेखा पनि त्यो पढ. उनीहरू स्कुल गएकै थिएन, स्कुलै थिएन उनीहरूको समयमा, दास थिए, तै पनि उनले के गरेको छ, परमेश्वरको वचनलाई सिकेको छ परमेश्वरले. अनि त्यसपछि यो सबै सिकिसकेपछि बल्ल उनीहरूले के आज्ञा दिनुहुन्छ, पवित्र स्थान कसरी बनाउनु. तपाईँ 25 अध्यायमा हेर्नुहोस् प्रस्थान 25 अध्यायमा, त्यहाँनिर के छ, सुन साथीदेखि लिएर विभिन्न रङका कुराहरू, यो गर यति यस यस्तो गर भने सबै कुरा उनीहरूलाई चाहिँ के गर्छ, निर्माण गर्ने सिकाउनु भएको छ.
जब त्यो हुन्छ भनेदेखि त्यहाँनिर चाहिँ के हुन्छ परमेश्वरको उपस्थिति हुनेछ अनि त्यसपछि एउटा चाहिँ के छ एउटा सुन्दर चित्र तपाईँ के देख्नुहुन्छ भनेदेखि मानिस सारा मानिसहरूको बिचमा परमेश्वरको उपस्थिति भएको छ त्यो एउटा चाहिँ के एउटा स्वर्गको चित्र चाहिँ के हो अब त्यहाँ अहिले हाम्रो परिप्रेक्ष्यमा कुरा गर्नुपर्दाखेरि त्यो चित्र त्यो तम्बु नै तम्बु हुँदाखेरि एउटा एउटा तम्बुलाई एउटा एउटा चर्च भन्नु मिल्छ जस्तो लाग्छ कि मलाई होइन एउटा यो चर्च एउटा त्यो चर्च गर्दा गर्दा अनि हामीले थाहा नपाएको कुरा चाहिँ के छ भनेदेखि मण्डली भनेको चाहिँ त्यो सबै उहाँका मानिसहरू र परमेश्वर त्यस कारण प्रभु येशु ख्रीष्ट आउनु हुँदाखेरि उहाँको नाउँ के थियो उहाँलाई के भनेर चिनिने छ उहाँ मानवीय हुनेछ परमेश्वर हामीसँग उहाँको आगमन चाहिँ के हो परमेश्वर हामीसँग त्यो एउटा चाहिँ इज अ फोरटेस्ट अफ हेभन भनेर भन्छ होइन परमेश्वरले खास हामी मण्डली बनाउनु खोज्नु तपाईँ र मलाई एउटा मण्डली बनाउनु खोज्नु भएको चाहिँ के छ भनेदेखि उहाँको जन भएर उहाँ हामीहरूको बिचमा जब हुन्छ भनेदेखि त्यो चाहिँ के हो मण्डली अनि यो खण्डबाट हेर्दाखेरि एउटा अब चाहिँ म के को यसलाई मान्छे कसरी मिसअन्डरस्टुन्ड गरेँ भन्ने कुरा यो चित्रलाई कसरी एउटा गलत दिशातिर मण्डलीलाई मानिसहरूले बुझ्न थाले भन्ने कुरा चाहिँ के छ भनेदेखि यो तम्बु यसपछि चाहिँ जति पनि ठाउँमा इजरायलहरू सर्दै गए प्रतिकारको देश नपुगेसम्म उनीहरू पनि के छ उनीहरूको झुपडी पनि सर्दै गयो त्यो परमेश्वरको झुपडी पनि सर्दै गयो पवित्र स्थान पनि सर्दै गयो त्यसपछि इजरायल जाँदै गर्न थालेर परमेश्वर पनि सर्दै जहाँ जहाँ इजरायलहरू छ त्यहाँ त्यहाँ को छ परमेश्वर हुनुहुन्छ मण्डली सर्दै गयो मण्डली सर्दै गयो र अचानक उनीहरू के छ प्रतिज्ञाको देशहरू पनि छिर्यो अनि प्रतिज्ञाको देशमा छिरेपछि अब यो तत्त्व सब गयो त्यसपछि मानिसहरू कहाँ बस्न थाल्यो घरहरूमा बस्न थाल्यो त्यो हुँदा दाउद महलमा बस्न थाल्यो अनि दाउद चाहिँ एउटा परमेश्वरले प्रेम गर्ने मानिस अस्तिको पद जस्तै अर्को स्लाइडमा तपाईँले हेर्नुभयो भने के छ भनेदेखि यो दोस्रो सामर सातको दुई र दोस्रो सामर सातको बाह्र थिएन मैले यो वचन अध्ययन गर्ने क्रममा एउटा नयाँ कुरा पत्ता लगाएको छ यसमा पत्ता लगाएको नयाँ इन्साइट पाएको छ यो पदबाट होइन के हुन्छ भनेदेखि दाउदले चाहिँ के भन्छ म चाहिँ यो देवदार हुने एउटा एकदमै महँगो काठ त्यो बनाएको महलमा बस्दैछु तर परमेश्वर चाहिँ ती तम्बुमा बस्दै हुनुहुन्छ त्यही जुन बेलादेखि उनीहरूले त्यो वर्षौँदेखि त्यो सर्दै सर्दैछ परमेश्वरको चाहिँ केही पनि प्रगति भएको छैन सबै मान्छेहरूको चाहिँ प्रगति भयो मान्छेहरू ठुल्ठुलो महलहरूमा घरहरूमा मजाले बस्नु थाल्यो तर परमेश्वर अझै पनि तम्बुको तम्बुमै छ अनि दाउदको मनमा चाहिँ केही न केही नमिलेको जस्तो लाग्छ दाउदलाई त्यसपछि दाउदले के भन्छ म परमेश्वरको निम्ति अनि मेरो जस्तै अझ मभन्दा भनेर राम्रो तर त्यति राम्रो त होइन होइन जस बनाउँछु भन्ने विचार गर्छ अनि विचार गर्दाखेरि उसले भन्दाखेरि कहिले नाचमा एकदम ठिक छ भन्छ र बनाऊ भन्छ जब पछि परेको दाउदले रो दाउदले बनाउँदैन भन्नुहुँदाखेरि के भन्छ त्यहाँ यो पद हामीले मैले हिजो पनि भनेको थिएँ हिजोको खण्डमा मैले यो खण्डमा के भनेको थिएँ भने उहाँ राजा हुन्छ उहाँको राज्य सधैँको निम्ति स्थापित हुन्छ भन्ने कुरा भनेको थिएँ भनेदेखि आज म के भन्छु भने यहाँ फेरि पढ्छु म जब तेरो दिन पुरा हुनेछ र त आफ्नो पितृहरूसँग विश्राम गर्नेछस् तब म तेरै सन्तानमध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनाले ठाउँछु र म त्यसको राज्य स्थिर गराउनेछु त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु आज चाहिँ म भवनको बारेमा कुरा गर्नेछु दाउदले भवन बनाउन चाहेको थियो परमेश्वरले भन्यो न तिमी भवन मेरो भवन बनाउनमा चाहिँ तिमी भइन तर पिर नगर तिमी पछि एकजना छोरा आउनेछ त्यो छोराले चाहिँ मेरो निम्ति भवन बनाउनेछ अनि योभन्दा अगाडिसम्म मलाई के लागेको थियो भनेदेखि हो त है परमेश्वरले किन दाउदलाई मन्दिर बनाउन नदियो भने उसको हातबाट थुप्रै रगतहरू बगेको छ हत्या भएको छ ऊ एउटा लडाइँ गर्ने मान्छे थियो होइन धेरै रगत भयो कार्य गर्दा उसले होइन म तिम्रो छोराबाट बनाउँछु तिम्रो छोरा म यहाँ सुलेमान भने छैन तर मैले चाहिँ सुलेमान भन्नाले थिएँ के किन सुलेमान भन्नाले थिएँ भनेदेखि दाउदलाई मन्दिर नबनाऊ भने पनि दाउद त एकदम फेरि परमेश्वरले भने पनि मनाउने मान्छे रहेछ क्या हो बनाएर उसले सब सुनहरू पनि सबै जम्मा गऱ्यो उसले नक्सा पनि आफै बनाए
मन्दिर बनाउनलाई चाहिने सबै जे जे कुरा छ योजनाले सब रेडी गर्यो। त्यो रेडी गरेको म्याप सबै कुरा सुलेमान आफ्नो छोरालाई दिए अनि सुलेमानले बनाए। त्यसपछि इसरायलको मन्दिर बनाएको वास्तवमा भाग सुलेमान हो त बनाउने दाउदले अनि परमेश्वरले हेर्नु ठिकै छ भने त्यो मन्दिरमा मिथि आयो महिमा आयो। तर म आज तपाईँलाई भन्नुभएको कुरा मैले अलि अध्ययन गर्दाखेरि मैले थाहा कुरा छ वास्तवमा यो दोस्रो सामान सात अध्यायको बाह्र तेह्र पद एकदमै महत्त्वपूर्ण पद हो। यसलाई यो चाहिँ डेभिडिक कभनन्ट मैले हिजो पनि भनेको छ परमेश्वरले दाउदसँग बाँध्नु भएको करारको पद हो। र यो यसमा परमेश्वरले के भन्नुभएको छ भनेदेखि खालि दाउदको र सुलेमानको मात्र कुरा गरेको छैन, दाउदले त्यो बनाउने मन्दिरको बारेमा कुरा गरेको छैन। यसमा परमेश्वरले ठुलो योजना उहाँले यहाँनिर प्रस्तुत गर्नुभएको छ। त्यो योजना चाहिँ के भनेदेखि तँ पछि आउने एकजना तेरो शरीरबाट आउने एकजना मान्छेले चाहिँ मेरो निम्ति एउटा म बस्ने घर बनाउने छ र त्यसको राज्य सधैँको निम्ति हुनेछ। अनि पहिला मैले बुझेको सुलेमान किनभने सुलेमान मन्दिर बनाएको हो, तर यो हप्ता यो महिना भनौँ होइन यो महिनादेखि यो पदहरू मेरो दिमागमा मैले घुमाइरहेको छु। यो महिना चाहिँ मलाई लागेको चाहिँ मलाई सुलेमान होइन रहेछ, परमेश्वरको घर बनाउने वास्तवमा सुलेमान हो भनेर परमेश्वरले भन्नुभएको होइन रहेछ। त्यो बनाउनु चाहिँ बनाएको थियो आफ्नै त किसिमले, तर परमेश्वरले भन्नुभएको व्यक्ति चाहिँ सुलेमान होइन रहेछ। यदि सुलेमान हो भनेदेखि यहाँ के मिल्दैन भनेदेखि त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु भनेको छ। सुलेमानको राजा मलाई एकदम समस्या पर्थ्यो कि सुलेमान कस्तो छ भनेदेखि त अर्को समय हेर्नुहोस् सुलेमान 40 वर्ष राजा भयो होइन, तर सुलेमान सुरुमा त एकदमै राम्रो हो तर पछि त्यति राम्रो होइन धेरै बिहा गऱ्यो भने तपाईँलाई कसैलाई थाहा छ सुलेमान कतिजना श्रीमती थियो भन्ने कुरा एकजना जवानहरू एकदम इन्करेज हुनसक्ला होइन हजारजना थियो हजारजना बिहा गर्न भ्याएको मान्छे सुरुमा परमेश्वरले चाहिँ के भन्नुभएको छ त्यतिखेर बिहा त धेरै गरिदिने घर तर मैले एक दुई चारवटा जातिहरू भने चाहिँ त्योसँग त्यसको बिहा नगर किन उनीहरूसँग बिहा गऱ्यो भने तिमीलाई तिम्रो उनीहरूको देउतातर्फ तिम्रो मन ढालिदिन्छ भन्दाखेरि प्रभु के गर्ने मैले त चाहियो म बिहा गर्छु उनीहरूसँग पनि बिहा गरेँ। तपाईँले सुलेमानको जीवनलाई हेर्नुभयो भने सुलेमान मूर्ति पूजक भए सुलेमानलाई परमेश्वरले दुई दुईचोटि सपनामा दर्शन दिनुभएको थियो तर त्यो सुलेमानले परमेश्वरलाई त्यागेर परमेश्वर सुलेमानदेखि सम्भव भयो। एउटा इमोरल लाइफ एउटा अनैतिक जीवन एउटा मूर्ति पूजा परमेश्वरले जे नगर भने त्यो गर्ने व्यक्ति चाहिँ को थियो सुलेमान थियो। अनि परमेश्वरको प्रतिज्ञा दाउदसँग बाँधेको करार तेरो सन्तान तेरो छोराले चाहिँ को मन्दिर बनाउँछ उसको राज्यमा सधैँ स्थिर गरेको एकदम मिलेन जस्तो लागेको मलाई यहाँको होइन अब भन्न मिलेको थिएन मैले कसैले भनेको थिएन होइन तर मेरो भित्र मनमा चाहिँ प्रभु यो मिलेन जस्तो लाग्थ्यो सुलेमानको राज्य सधैँ स्थिर पनि भएको छैन त्यो त्यति राम्रो क्यारेक्टर पनि होइन हाम्रो एकदम बुद्धिमान हो तर यो खण्डमा होइन कसरी बुझेन भनेदेखि पछि त्यो व्यक्ति वास्तवमा जसको बारेमा परमेश्वरले भनेको त प्रभु येशू ख्रीष्टको बारेमा भन्नुभएको रहेछ भन्ने तेरो शरीरबाट एकजना यस्तो मानिस आउनेछ जसले चाहिँ के बनाउनेछ मेरो निम्ति घर बनाउनेछ। त्यसकारण मत्ती एक अध्यायको एक पदमा के छ सबभन्दा पहिला कसको नाम छ दाउदको पुत्र छ किन यस प्रभु येशूले चाहिँ त्यो दाउदको पुत्र भने किन उसले युसुफको पुत्र नभने कहीँ पनि युसुफको पुत्र भनेको छैन कारण उसको स्टेप फादर त युसुफ हो कतै पनि यो इसाकको पुत्र पनि भनेको छैन दानियलको पुत्र पनि भनेको छैन कसैको पनि पुत्र भनेको छैन दुईजनाको भनेको छ कसो अब्राहमको पुत्र दाउदको पुत्र
किनकि दुवैजनासँग परमेश्वर हामी प्रभु येशु ख्रीष्टसँग सम्बन्धित करार मान्नुभएको थियो, तेरो सन्तान गरेर पृथ्वीका सबै कुरा आशिष पाउनेछ भनेर अब्राहमसँग मान्नुभएको करार थियो। अनि दाउदसँग के छ, नभएर आफ्नो छोराले मेरो घर बनाउनेछ र उसको राज्य सधैँको निम्ति स्थिर गर्नेछु भनेर परमेश्वर के गर्नुभएको थियो, करार मान्नुभएको थियो। नयाँ करारको सुरुवात केबाट भन्छ, अब्राहमको पुत्र, अङ्ग्रेजी बाइबलमा अब्राहमको नाम पर्दछ, नेपाली बाइबलमा दाउदको नाम पर्दछ होइन। दाउदको पुत्र, अब्राहमको पुत्र, येशु ख्रीष्टको वंशावली, त्यो हो नयाँ करारको एक अध्याय एक पद। किन भनेदेखि परमेश्वरले पहिल्यैदेखि नै योजना के बनाउनु भएको छ, अब्राहमको वंशावली एकजना आउनेछ, त्यही हुँदा हुँदा दाउदको बाटो हुनेछ र उसले चाहिँ के बनाउनेछ, परमेश्वरको घर बनाउनेछ। तर पुरानो कालको समयमा चाहिँ के बुझेर भनेदेखि दाउदले यो सुलेमानहरू अरूहरूले अब यो मन्दिर बनाए, मैले मन्दिर बनाएको त्यो नै हो परमेश्वर, अहिले हामीले चाहिँ यो भवनलाई चर्च भनेको जस्तै होइन नाममा चर्चै दिएका छौँ, त्यसले उनीहरू त्यो मन्दिरलाई नै परमेश्वरको भवन भन्ठाने। अर्को कुरो यो विशेष गरेर नयाँ करार प्रभु येशु ख्रीष्टले भनेको कुरा हामी हेऱ्यौँ भने के पाउँछौँ भनेदेखि यो अर्को स्लाइडमा, दस नम्बरको स्लाइडमा यो होना दुई अध्यायको 17-21 पद छ, त्यहाँ यो मन यो मन्दिरको बारेमा छ। यहाँ यसरी लेखेको छ, दुई युहन्नाको सुसमाचार 2:17-21 पढ्छु। उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईँको भवनको जोसले मलाई जलाउनेछ। यहुदीहरूले उहाँलाई भने, तपाईँ यी काम गर्नुहुन्छ त यिनको निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ। येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदिए म 3 दिनमा खडा गर्छु। तब योगीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो, तपाईँ 3 दिनमा खडा गर्न सक्नुहुन्छ। 21 पदमा के लेखेको छ, तर जुन मन्दिरको विषयमा उहाँले बोल्नुभएको थियो त्यो उहाँको शरीर थियो। यो पदले मलाई चाहिँ के बुझाउन भनेदेखि, मान्छेहरूले त्यति 46 वर्ष लगाएको, इजरायलहरूको इतिहासमा पहिलो मन्दिर बनाउने को हो, सुलेमान। त्यो मन्दिरलाई 586 BC नबुकदनेस्वर राजाले भत्काइदियो। त्यसपछि इजरायलको समयमा यो बाबुले फेरि दोस्रो मन्दिर बनायो, त्यो मन्दिर बनाएर थुप्रै इजरायलहरू हुन्थ्यो कसो सानो भनेर होइन, तर त्यो सानो मन्दिरलाई राजा हेरोदले फेरि रिपेयर गर्दाखेरि ग्रान्ड 46 वर्ष लगाएर ठुलो सिंहदरबार जस्तो मन्दिर बनाइदिनु भयो। अहिले प्रभु येशु ख्रीष्टले कुरा गर्नुभएको चाहिँ के छ, त्यो सिंहदरबार जस्तो ठुलो ग्रान्ड एकदमै ठुलो मन्दिरको बारेमा उहाँले कुरा गरिराख्नुभएको छ। उहाँले के भन्नुभयो, भत्काइदियो यो मन्दिर भन्नुभयो। यदि सुलेमान राजाले बनाएको त्यो मन्दिर, यो दाउद, यो दाउदसँग बाँधेको करारमा त्यो सन्तानहरूमध्ये एकजनाले मेरो निम्ति मन्दिर बनाउने छ र उसको राज्य सधैँ स्थिर हुनेछ भनेको, त्यो सुलेमानले बनाएको मन्दिर हो भनेदेखि एकदमै त्यो भत्किने हुँदै थियो, किनभने त्यहाँनिर पहिल्यै परमेश्वरले बोलिसक्नु भयो सधैँको निम्ति हुन्छ भनेर, त्यो नहुनुपर्ने। अनि प्रभु येशूले जति किन रिसोरी आयो मन्दिरदेखि भत्किँदै भन्नुहुन्छ उहाँले यो मन्दिरलाई, कति कुरो उहाँले हाम्रो चर्चलाई मेरो चर्च बन्द गर भन्न पनि सक्नुहुन्छ उहाँले, त्यस्तै रिसोरी हो भने म अर्को चर्च तुरन्तै 3 दिनमा खडा गरिदिन्छु। परमेश्वरले के भन्नुभयो, यो मन्दिर भत्काइदे, म उनीहरूले भत्काएको भए हेरौँ होइन, परमेश्वरले बनाउनु हुँदा चाहिँ आफू पुनरुत्थान भएर तिमीहरू त्यो भत्काए ठिकै भयो, यो अर्को रियल मन्दिर हेर भन्ने भत्किएको थियो भन्नुको चाहिँ मतलब त्यो मन्दिरको बारेमा उहाँले कुरा गर्नुभएको होइन, तर हामीले खालि त्यो मन्दिर मात्रै देख्यौँ र त्यो यो यति मात्र हो। अर्को पदमा, अर्को स्लाइडमा हेर्नु भने मत्ती 24:1-2 त्यसपछि के लेखेको छ, मत्ती 24:1-2 त्यसपछि येशु मन्दिरबाट निस्केर जान कारण हुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भने उहाँको नजिक आए, भवनहरू देखाउन भने नजिक आए चेला, तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यो सब देख्छौ होइन त, साँच्चै म तिमीहरूलाई भन्छु एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन प्रत्येक भत्काएर फालिनेछ। प्रभु येशूले गर्नुभएको भविष्यवाणी चाहिँ के छ, परमेश्वरको मन्दिर भनेर जसै एउटा इजरायलीहरूको निम्ति एकदमै महत्त्वपूर्ण मन्दिरको कुरा हो होइन, त्यो मन्दिर भनेको इजरायलीहरूको निम्ति त्यो जस्तो ठुलो कुरा केही पनि छैन, परमेश्वरले के भन्नुभयो, एउटा ढुङ्गामाथि अरू ढुङ्गा पनि म यसमा हुने छैन। यसो हेर्दाखेरि यो डायलग हेर्दाखेरि तपाईँले कहिले हामीले कसै मान्छे भनेको स्टाइल जुन शब्दहरूले छान्छ त्योबाट उसको साइकोलोजी बुझ्न सक्नुहुन्छ, यो राम्रोसँग पढ्नुभयो प्रभुलाई त्यो मन्दिर देखेर कति रिसोरिया छ भनेर थाहा हुन्छ कि, एउटा ढुङ्गामाथि अरू ढुङ्गा किन, यो
दलिन खसालिन्छ भने पुग्थ्यो जस्तो लाग्थ्यो होइन, छाना उडाइदिन्छु भने भइहाल्थ्यो, यो बेरी भत्काइदिन्छु भने हुन्थ्यो। तर उहाँले के भन्नुभयो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रिसाइ। तपाईँलाई इतिहास, तपाईँ बाइबलको इतिहास होइन, तपाईँ संसारको इतिहास हेर्नुहोस्। 1870 यो भनेको 30 वर्षपछि रोमी शासकको टाइटस भन्ने त्यतिर जेनरल थियो, पछि एम्पायर भएको के भयो, इजरायलीहरूको त्यो मन्दिरलाई ध्वस्त पारिदियो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नहुने गरे। जुन कुरा प्रभुले भन्नुभयो त्यो के भयो कुरा भयो। यहाँ अर्को स्लाइडमा हेर्दाखेरि यहाँ के छ भनेदेखि, मैले हामीले सोध्नुपर्ने प्रश्न डिस्ट्रक्सनप्रति, यो भौतिक मन्दिरको भत्काई किन भयो। पहिलो जुन सुलेमानले बनाएको थियो के छ, बेबिलोनीहरू अर्थात् नबुकदनेस्वर राजाले भत्काएर भनेदेखि पुरानो कुराको कुरा छ भनेदेखि, दोस्रो मन्दिर चाहिँ के छ, रोमको साम्राज्य ध्वस्त पारिदियो। र दोस्रो चाहिँ भत्का आजको दिनसम्म बनाएको छैन। तपाईँले याद, तपाईँले मैले याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, 1870 आजभन्दा 2000 वर्ष अगाडि भत्काएको मन्दिर आजसम्म पुनर्निर्माण हुन सकेको छैन, तर आजकै दिनमा पनि यहुदी संसारका सबै यहुदीहरू त्यो मन्दिर बनाउँछ भने कम्मर कसेर लागिरहेको छ। तपाईँले युट्युबमा सर्च मात्र गर्नुहोस् थर्ड टेम्पल भनेर, कति छ कति छ त्यहाँनिर। अहिले के हेर्नुहुन्छ भनेदेखि, संसारमा यो तेस्रो मन्दिर बनाउनको निम्ति जति चाहिने सुन, जति चाहिने चाँदी, सबै कुरा तयार छ, पुजारीहरू तयार छ, बलिदानहरू तयार छ। यदि कसैले मन्दिर बनाउने हो भने 1-2 महिनामा एकदमै तयार गरेर सबै कुरा सेट हुन्छ, खालि एउटा गो भन्न मात्र बाँकी छ। तर अहिलेको यो संसारको पोलिटिकल अवस्था यसो छ, यहाँको प्रेसिडेन्ट ट्रम्पले बनायो भने पनि नबन्ने अवस्था छ। किन त्यस्तो भएन, किन सारा संसारको सृष्टिकर्ता परमेश्वर चाहिँ आफूले मन्दिर बन्दैन होला, हामीले चाहिँ के गर्नु, खालि बाहिर मात्रै हेर्नु, किन परमेश्वर तेरो मन्दिर चाहिँ भत्को छ, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा हुने छैन भनेर भन्नुभयो। किन भन्नुभयो भन्दाखेरि, किन भनेदेखि, इन्ट्रेस्टेड ओन्ली फिजिकल, हामीले देखिने कुराहरूमा मात्र हाम्रो चाहना छ, हामीले भिडहरू मनपर्छ। खालि कसरी परमेश्वरको जन बनाउने भनेसँग हामीलाई मतलब छैन, मानिसहरूसँग हामीलाई केही मतलब छैन, तर केसँग मतलब छ, पदसँग मतलब छ, अनि आफ्नो नामसँग मतलब छ। परमेश्वरले म मेरो मण्डली बनाउँछ भन्दाखेरि हामी परमेश्वरसँग कम्पिटिसन, प्रभु तपाईँको होइन मेरो पनि हो, परमेश्वरले तपाईँ मात्र कति म भने हामी पनि म भन्छौँ, विशेष गरेर हामी नेपालीहरू धेरै म भन्छौँ, म भन्दा भन्दा खाने पनि म नै खान्छ, एकदम मनपर्छ हामीलाई होइन, म भने चाहिँ एकदम मनपर्छ, डबल बनाएर खाइरहेछौँ। त्यति मात्र होइन, परमेश्वरले खास उहाँको मण्डली बनाउनु भनेको चाहिँ एउटा घर बनाएर ओगोतिर हालेर भन्ने होइन, परमेश्वरले मन्दिर बनाउनु भनेको उहाँको मानिसहरू बनाउने हो, तपाईँ मलाई बनाउने हो, तपाईँ चर्च आएर केही हुनु परिवर्तन भयो तपाईँमा, परमेश्वरले केही काम गर्नुभयो तपाईँको जीवनमा, चर्चभित्र आएर के तपाईँ के फरक छ हिजो उहाँमा विश्वास गरेर आज विश्वास नगरेर, ए हिजो विश्वास नगरेर आज विश्वास गरेर केही छैन भन्ने छ भनेदेखि तपाईँमा केही निर्माण भएकै छैन। तपाईँ ढोकामा हुन्छ, तपाईँको जुन आफूलाई मन्दिर सम्झ्यो एउटा ढुङ्गामा दिएको ढुङ्गा पनि रहने छैन। परमेश्वरले ढुङ्गा र माटोको मन्दिरहरू तपाईँले बनाउन चाहनुहुन्छ। इजरायलीहरूलाई किन प्रतिज्ञाको देश भन्नु उहाँले उल्टा दिशामा लानुभयो, सिनै पर्वतले कि कहिले जिन्दगीभर स्कुल नगएको मान्छेले किन त्यत्रो व्यवस्था दिनुभयो, हामीलाई पढ्न गाह्रो छ। अहिले के भन्छौँ, चाहिँदैन व्यवस्था भन्छौँ हामी, केही चाहिँदैन अनुग्रह भएदेखि पुग्छ होइन, प्रार्थना गर्ने हालिदियो भने त्यति भएदेखि हामी स्वर्ग जाने, विश्वासी हुनु भनेको किन भन्दा स्वर्ग जाने भन्छ। अनि परमेश्वरले के गर्नुहुन्छ तपाईँसँग स्वर्ग, परमेश्वरको जन हामी बनेका छैनौँ भनेदेखि हाम्रो कामै छैन। परमेश्वरले तपाईँ र मलाई मन्दिर बनाउनु भनेको तपाईँ र मलाई बनाउनु खोज्नु भएको हो। आजभन्दा 4000 वर्ष अगाडि त उहाँले सिनै पर्वतमा लगेर सिकाउनु भएपछि ल मोसा भन भनेर भनेपछि त्यो मान्छेहरूले पहिला सोध्नु पर्व, हामी जे भने पनि मान्छौँ भने त्यो पछि मानेर उहाँले शब्दलाई के गर्नुभयो त्यही पऱ्यो। हामीले बिर्सन नहुने एउटा कुरा के छ भनेदेखि,
परमेश्वरले तपाईँ र मलाई बनाउँदा बनाउँदा हामी बनेनौँ भनेदेखि उहाँले तपाईँ मलाई बनाउनु हुन्न। पहिलो पुस्ताका इसरायलीहरू सब के भयो मरे, कहाँ मरे, उजाड स्थानमा मरे, दुध र मह बग्ने देश त मोसा पनि छिर्न पाए। पास्टर अबुहरूको निम्ति धेरै ठुलो चुनौतीको कुरा, मोसा पनि प्रतिज्ञाको देशमा छिर्न पाएर प्रभुको एकदम गाह्रो भन्दाखेरि के भने थाहा थियो देखाएको छैन, तर उसले धेरै बार्गेन गरेपछि ल देख्न चाहिँ देखाउँछु तर डाँडा छ अहिले मोसाले हेर्न मात्र पाए। मोसा जस्तो मान्छे को थियो संसारको नम्बर वान मान्छेले त बताउन सक्छ को नम्बर वान भनेर, त पर्दाले थाहा छैन को नम्बर वान। त्यो नम्बर वान व्यक्ति 40 वर्षको समयमा ढोकामा पुगेर मोसा मऱ्यो, ढोकामा पुगेर मोसा बताई हारुन मऱ्यो, ढोकामै पुगेर मोसाको दिदी हारुन पनि मऱ्यो, ढोकामै 40 वर्षमा जुन वर्ष उनीहरू प्रतिज्ञाको देशमा छिर्ने वर्ष हो त्यही देश तिनैजना व्यक्ति दाजुभाइ दिदीबहिनी मऱ्यो। परमेश्वरले के गर्न चाहनुहुन्थ्यो एउटा उहाँको जाति बनाउँछ मोसा। अब मोसालाई परमेश्वरले पछि सेकेन्ड जान दिनुभयो, तपाईँ थाहा छैन मोसा जान्न पाएर प्रतिज्ञाको देशमा प्रभु येशू ख्रीष्ट हुँदाखेरि एलिया र मोसा आएर के गर्नुभयो त्यो ट्रान्सफिगुरेसनमा भेटे, बल्ल उसको खुट्टाले देख्न पाए होइन प्रतिज्ञाको देशमा त्यतिखेर नभए पनि पछि पाए भनेर भनौँ मोसा। तर परमेश्वरले केही भन्दै हुनुहुन्छ कि हामीले कहाँ त्यो मोसा जान्न पाए, पनि मोसाको बारेमा तपाईँ र मेरो बारेमा तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा के भनेदेखि तपाईँ र म जान नपाउन सक्छ भनेर परमेश्वरले देखाउनु खोज्नु भएको, जसले हामीले मोसा जस्तो सम्झन छौँ। मोसालाई त मोसा त एकदम राम्रो मान्छे हो, ऊ त जान पाए, परमेश्वरले त देखाउनु भएको किनभने इजरायलमा जे कुरा भइरहेछ त्यो कुरा चाहिँ उनीहरूको निम्ति होइन हाम्रो निम्ति हो। त्यो त एउटा केस स्टडी जस्तो हो जसलाई देखेर हामी सिकोस् भनेर अहिले हामी के भन्छौँ मोसा त मोसा मोसा पनि जान पाएन भनेर मोसा राम्रो छ कुरा गर्छ। परमेश्वरले देखाउनु खोज्नु भएको कुरा के हो मोसा होइन तिम्रो हो मोसा जान्न पाउनु मोसा म जान्न पाउनु यो एकदमै एकदमै गम्भीर कुरा हो किनभने हामी साँचो मन्दिरलाई होइन ढुङ्गा र बाटोलाई के गरिरहेछौँ मन्दिर भनिरहेछौँ। परमेश्वरले के भन्नुहुन्छ हाम्रो मण्डलीलाई देख्यो भनेदेखि हिजो मैले 5 पीको बारेमा भनेको थिएँ होइन हामीलाई के भन्यो टिचर को पास्टर प्रिचर एनी पर्सन होइन हाम्रो एउटा चाहना के छ भने परमेश्वरको मन्दिर बनोस् र नबनोस् वास्तवमा भन्यो भने हामीले केही मतलब छैन खासमा मान्छे बनोस् र नबनोस् इट्स नट माई बिजनेस भन्छौँ हामी माइन्ड युर ओन बिजनेस भन्ने एउटा एकदमै के छ जसले भनेको थिएँ चोर खाइदिएको हेरेको फादरको खाइदिएछ मैले भनेर हामी भन्छौँ कै जस्ता छौँ हामी तेरो भाइ खै भन्दाखेरि उसको गोठालाहरू कहाँ भन्छ तपाईँ परमेश्वरको जन हो भनेदेखि तपाईँ गोठाला हो तपाईँ तपाईँको भाइको गोठाला थाप्नु पर्ने कुरा छ कि तपाईँ कहीँ हो मतलब नगर्ने कि तपाईँ गोठाला तपाईँको भाइको मतलब गर्ने के भइरहेछ मेरो भाइ अनि यहाँनिर यो भएको कारणले गर्दाखेरि परमेश्वरले यस्तो गरिदिनु भएको छ अहिले जुन विशेष गरी यो मन्दिरको सिलसिलामा अर्को स्लाइडमा हेर्ने हो भने यो फ्युचर थर्ड टेम्पल भनौँ मान्छे जति भने पनि बुझ्दैन कि मान्छेले चाहिँ अनि अहिलेको इजरायलीहरूले चाहिँ मन्दिर बनाउँछु भनेको ठाउँमा त्यहाँनिर के छ भनेदेखि धेरै यहुदीहरूले अहिले जुन ठाउँमा मन्दिर बनाउँछु भनिरहेछ त्यहाँनिर के छ डोम अफ द रक भनेको छ त्यो जुन पहिलो देखिरहेछ नि त्यही ठाउँ हो जहाँ जहाँ चाहिँ सुलेमानको मन्दिर भएको ठाउँ जहाँ चाहिँ हेरोद राजाले बनाएको मन्दिर बनाएको ठाउँ डोम भनेको चाहिँ माथि हो अफ द रक भने चाहिँ के हो चट्टान उनीहरूले मन्दिर बनाउँदाखेरि त्यो चट्टान माथि बनाएको थिएँ त्यो डोमको पनि ठुलो चट्टान छ अनि कतिजना मान्छे त्यो आर्कियोलोजिस्टहरूले चाहिँ ऊ करारको सन्दुक राखेको ठाउँमा त्यो खाल्डोहरू के केहरू पत्ता लगाएको त्यो थुप्रै युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँले। अहिले यो इजरायल देशमा यहुदीहरूको नियन्त्रणमा भए पनि यो मन्दिरको ठाउँमा उनीहरूले गर्न सक्ने केही छैन यो चाहिँ कतिको हातमा छ मुस्लिमहरूको हातमा छ तिम्रो मन्दिर बनाउनु बनाउँ त ल तेरो शत्रुको हातमा दिएँ मैले भनेर परमेश्वर के गरिदिनु भयो संसारको सबैभन्दा महँगो जग्गा चाहिँ यो 1 अरब डलर दिए पनि छँदै छैन
संसार को वर्ल्ड पीस भनेर जे हामी कुरा गरिरहेका छौं नि संसार भएको यो शान्तिको भन्ने कुरा यो यहाँ यो जग्गामा आएर अड्किरहेको छ प्रेसिडेन्ट भन्ने यो ट्रम्पले भन्दा अगाडि थुप्रै अमेरिकाको प्रेसिडेन्टहरूले म हाम्रो राजधानी यरुसलेममा सार्छु भन्दाखेरि कसैले गर्न सकेको थिएन प्रेसिडेन्ट ट्रम्पले कमसेकम उसको राजधानी यरुसलेम सहरमा चाहिँ के गरिदिएको छ सारेको छ तैपनि थुप्रै देश नेपालले समेत अमेरिकाको विरोध गरेका छ है त्यतिखेर हामी तपाईँले मैले समाचार सुन्ने गरेका छौँ कि छैनौँ नेपालदेखि ट्रम्प एकदम रिसाएको थियो यो को हो यो खोजिरहेको छ म यो इजरायललाई सपोर्ट गरेर उनीहरूको राजधानी सार्दैछु हामी छैन भने साइन युएनमा साइन गरेर नेपाल पनि के छ विरोध गर्छ अब बिचरा नेपालले के गर्छ आफ्नो सबै मान्छे मिलेर इस्टमा होइन गइरहेछ अब उनीहरूपट्टि नलागेको पनि भएन हाम्रो मान्छे जब त्यो मुस्लिम देशमा काम गरिरहेको छ अब सपोर्ट नगरेको फेरि अर्को समस्या आउन सक्छ दुई ढुङ्गा बिचको तरुल भनेको छ नि त्यही भइरहेको छ त्यस कारणले गर्दाखेरि तर मुख्य कुरा चाहिँ के छ भनेदेखि प्रभु येशूले चाहिँ मन्दिरलाई चाहिँ माया गर्नुहुन्छ तपाईँले अरू स्लाइडमा हेर्नुभयो भने बुझ्नुपर्ने कुरा यहाँ एपिसी 5025-27 पदको कुरा लेखेको छु मैले होइन यो चाहिँ अङ्ग्रेजी भएछ कसरी नेपाली राखेर राख्दा त जस्ट एज क्राइस्ट लभ द चर्च एन्ड गेव हिमसेल्फ अप फर हर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो र आफैलाई मण्डलीको निम्ति दिनुभयो यदि त्यो ढुङ्गाले बनाएको मन्दिर उहाँको मण्डली भएको थियो उहाँले किन भन्नुहुन्थ्यो ढुङ्गामा चाहिँ ढुङ्गा हुने छैन उहाँले आफैलाई दिनुभएको कसको लागि दिनुभएको मण्डलीको लागि किन दिनुभयो त्यस कारण टु मेक हर होली ताकि त्यो त्यो चाहिँ के भएको होस् पवित्र भइरहोस् क्लिन्जिङ हर बाई द वासिङ अफ विथ वाटर थ्रु वर्ड कसरी शुद्ध गर्ने भनेर भन्दाखेरि पानीले जसले गरेर वचनले धोएर हरेक हप्ता विश्वासीहरू चर्चमा गएर किन वचन सुन्नु पर्ने किनभने वचनले तपाईँले धोरी काम गर्छ वचनले तपाईँले निर्माण गर्छ 4000 वर्ष अगाडिको मान्छेलाई त सिक्न सक्छ भने तपाईँहरू म अहिले यसो कम्प्युटर एजमा सिक्न सक्दैनौँ होइन वचनले तपाईँलाई के गर्छ धुने धुन्छ र निर्माण गर्छ र त्यसपछि के हुन्छ एन्ड टु प्रेजेन्ट हर टु हिमसेल्फ एज अ रेडियन्ट चर्च विदाउट स्टेन अर रिङ्कल अर एनी अदर ब्लेमिस बट होली एन्ड ब्लेमलेस परमेश्वरको इच्छा मण्डलीको लागि के छ भने उहाँले आफै निम्ति मण्डलीको निम्ति मर्नुभएको ताकि हामी पवित्र भएको होस् हामी चाहिँ पर्वि उहाँको वचनद्वारा धोइएका होस् हामी उहाँको वचनद्वारा चाहिँ एउटा सफा भएको होस् र चम्किएको होस् ताकि उहाँलाई उहाँ सामुन्ने एउटा दोषरहित भएर चाहिँ प्रस्तुत गर्न सकेको होस् किन मन्दिर विनाश भयो भन्दा किन त्यो चर्च थिएन बाइबल अनुसार बाइबलको भविष्यवाणी अनुसार तेस्रो मन्दिर चाहिँ निर्माण हुन्छ भनेर भनेको छ बाइबलले प्रकाशको पुस्तकमा हेर्नुभयो भने दानियलको पुस्तकमा हेर्नुभयो भनेदेखि तेस्रो मन्दिर हुन्छ तर त्यो मन्दिर निर्माण गर्ने चाहिँ एन्टी क्राइस्ट हुनेछ भनेर भनेको छ होइन अब हुन्छ यो कुन समयमा हुन्छ थाहा छैन कतिजना मान्छे अहिले नै भनेर पनि भन्न सक्छ बाइबलको प्रोफेसीहरूलाई हेर्नु भने तेस्रो मन्दिर निर्माण हुन्छ किनभने यहुदीहरू त रेडी छ होइन तेस्रो मन्दिरको निर्माण हुन्छ तर त्यो निर्माण भएको मण्डली खास चर्च होइन अझै पनि निर्माण हुनेवाला छ त्यो भयो भने थाहा पाउनुहोस् बाइबलले हुन्छ भनेको छ अघि मैले चित्रमा देखाएँ त्यहाँनिर डोम अफ द रक छ त्यो यस्तो सेन्सिटिभ छ हुनै सक्दैन तेस्रो विश्वयुद्ध हुन्छ त्यहाँ अहिले मन्दिर बनायो भने अहिलेको कन्टेक्स्ट तर पनि बाइबलले चाहिँ के भनेको छ त्यो ठाउँमा मन्दिर निर्माण हुन्छ भनेर भनेको छ अनि त्यस कारण यदि त्यो मन्दिर चर्च छैन भने के चर्च हो भन्ने कुरा चाहिँ के छ अब अर्को यो स्लाइड 15 नम्बरमा तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ पहिलो कोरिन्थी 3 अध्यायको स्वरमा के भन्नुभएको छ के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका के हो मन्दिर हो र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ परमेश्वर बास गर्नुहुने चाहिँ के हो तिमीहरू हो त्यति मात्र होइन दोस्रो कोरिन्थी 6 अध्यायको 16 यहाँ तल 22 पदमा हेऱ्यो भने के छ मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ जसरी परमेश्वरले भन्नुभएको छ
म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बिचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछु। सत्र पदमा यसकारण तिमीहरूको बीचबाट निस्केर आऊ र तिमीहरूबाट अलग रहो, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु। 18 पद, म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यहाँ पनि के भनेको छ भनेदेखि, अब परमेश्वरको मन्दिर हुनु भनेको चाहिँ तिमीहरू हो मन्दिर, प्रभु येशू ख्रीष्टले बनाउँदै हुनुहुन्छ भनेको, मन्दिर बनाउँदै हुन्छ भनेर तपाईँले बाहिर गएर कहाँ बनायो भने नखोज्नुहोस्, आफैलाई हेर्नुहोस् कति बनाउनु भयो, मलाई परमेश्वरले मन्दिर बनाउनु भयो भन्ने कुरा। अनि उहाँले के भन्नुभएको छ भनेदेखि, जीवित परमेश्वरको मन्दिर हौ। त्यति मात्र होइन, अर्को स्लाइडमा तपाईँले पहिलो पत्रुस 2:4-5 तपाईँले हेर्नुभयो भने के छ त्यहाँनिर, के लेखेको छ, उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार भएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ, तिमीहरू पनि येशु ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारी गिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बनिँदै जाओ। परमेश्वरको घर हो मन्दिर भने चर्च भनेको होइन, तर त्यो परमेश्वरको घर बनिने पत्थर चाहिँ तपाईँ र म हौँ, र तपाईँ र म चाहिँ जीवित पत्थर हौँ। तपाईँ र म ढुङ्गा भनेको मरेको ढुङ्गा होइन, यो भवनको ढुङ्गा चाहिँ के छ, मरेको छ, त्यसमा सास छैन, तर परमेश्वरले बनाउनु हुने उहाँको मन्दिरमा चाहिँ के छ, जीवित। अनि उहाँले के भन्छ, कतिपय शरीरसँग तुलना गर्नुहुन्छ नि, प्रभु येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामी चाहिँ के हो, उहाँको शरीर हौँ भन्नुभएको कुरा, तपाईँको शरीरको याद गर्नुभएको छ, हाम्रो शरीरको कसरी परमेश्वरले डिजाइन गर्नुभएको छ, वी आर मेड अफ सेल्स होइन, सेल्सलाई के भन्छ नेपालीमा होइन, कोषहरू, जीवित कोषहरू, हरेक कोषको आफ्नै लाइफ छ, एउटा छुट्टै मुटुको छुट्टै कोषहरू छ होइन, कहिलेकाहीँ मुटुलाई तपाईँको शरीरबाट निकालेर एकछिन त्यहीँ बचाइराख्न सक्छ, त्यो पनि आफै ढुकढुक भएर बसिराख्न सक्छ, डक्टरहरूले आजभोलि त कति महिना अलि लामै समय पनि बचाइ राख्न सक्छ, तपाईँको मुटु तपाईँकै सामुनै ढुकढुक भइरहेछ, तपाईँको चाहिँ प्लास्टिकको मुटु राखेर लौ मेरो मुटु त कहाँको होइन, ऊ तर बाँचिरहेछ। जीवित पत्थर भनेको कहिलेकाहीँ तपाईँ के हुनसक्छ, छुटिएर निस्किँदाखेरि पनि तपाईँ बाँचिरहेको हुनसक्छ, तर धेरै छुट्यो भने चाहिँ मर्छ फेरि। अनि यहाँ तलको पदमा के छ, एबिसी 2:19-22 पनि, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्घीय नागरिक र परमेश्वरको परिवारको सदस्य भएको छौ, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ, र ख्रीष्ट येशु आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ, उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जा। एकैचोटि जगदेखि लिएर शिरदेखि लिएर बिचको हात खुट्टा जिउ सबै कुरा यहाँ भनेको छ। 22 पद, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाओ। के छ, निर्माण भइसक्यो भनेको छैन, उहाँमा के हुँदै जाओ, निर्माण हुँदै जाओ। जग छ, हिजो पनि हामीले सुन्यौँ होइन, ए आज बिहानै, जग पनि छ शिर पनि छ, दुइटै हामी होइनौँ होइन, तर अरू अङ्गहरू हौँ। तर कहिलेकाहीँ समस्या चाहिँ के छ भनेदेखि, हामी मण्डलीका सदस्य त हौँ, तैले कहिलेकाहीँ शरीर अचम्म हुन्छ, कसरी अचम्म हुन्छ भनेदेखि, झगडा गर्न थाल्छ, कहिलेकाहीँ हामी नमिलेको जस्तो परिवारमा कहिलेकाहीँ झगडा हुन्छ नि होइन, जब छोराछोरीहरू सानो हुन्छ, तपाईँहरू कतिजना छोराछोरीहरूलाई 3-4-5 वर्षको, ए तिम्रो दाजुभाइ भन्दा एकदम मिलेर बस्दा भन्दा पनि कुस्ताकुस्ती खेलेर बसिरहेको हुन्छ, कपाल तानेर बसिरहेको हुन्छ होइन, के भएको हो, यो आफ्नै दाई हो आफ्नै भाइ हो भन्दाखेरि, केटाकेटीहरू सब त्यसो गर्छ, त्यो चाहिँ नर्मल हो, कसको छोराछोरी झगडा गरेको छैन र होइन, 2-3 छ भनेदेखि, जति धेरै त्यति झगडा गरे बच्चाहरू त होइन, पछि एकैचोटि मिल्छ भने, अनि हामी पास्टरहरू पनि कहिलेकाहीँ झगडा गर्नु त्यो नर्मल नै हो। अब हामी अलिक बढ्न मात्र बगेको छ, बच्चा पास्टरहरू त्यस्तै त हुने रहेछन्, उहाँकै छोराछोरी हो तर झगडा गरिरहेछ, अब नर्मल भयो नि, किन अलिकति बढ्न बाँकी छ, अनि बढाएको छैन भने झगडा गर्ने त भइहाल्यो नि,
अनि के गर्छ अलिकति परिपक्व मान्छेले झगडा नगर्नु छुट्याउनु पर्ने हुन्छ तै पनि हामीले गर्न गर्न मन लाग्छ त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ के छ शरीरमा होइन हामी बढ्दै जानेछ अनि मन मण्डली निर्माण हुनु भनेको चाहिँ त्यो हो हामी खालि सङ्ख्याको हो मेरो हिजोको निर्माण भयो भने हिजो 25 जना थियो आज 50 जना पुग्यो प्रभु धन्यवाद भन्ने जस्तो लाग्छ त्यो होइन परमेश्वरलाई सङ्ख्यासँग केही मतलब छ जो मान्छे रियल मण्डली बनाएको हुँदैन उसलाई चाहिँ सङ्ख्यासँग मात्र हेर्छ कतिजना छ होइन ओहो आज त अलिक बढी आएको छ होइन अलिक कम आउन सक्छ मुटु ढुकढुक हुन्छ के गर्ने मेरो त घट्यो निर्माण तपाईँको सङ्ख्या घट्दैमा तपाईँको निर्माण घट्दैन तपाईँको मन मण्डली बलियो छ कि छैन भन्ने कुरा चाहिँ त्यो विश्वासीलाई हेरेर थाहा पाउनुपर्छ त्यो विश्वासी बढ्दैछ कि छैन हजारजना छ तर सब बच्चा झगडा गरिरहेको छ भने के फाइदा भयो निर्माणै भएको छैन त्यो के छ कतै बाहिर जाँदाखेरि त्यो काम नलाग्ने ढुङ्गाहरू डुङ्गुर राखिरहेको हुन्छ नि त्यो जस्तै हुनसक्छ हाम्रो मण्डली प्रभु येशु ख्रीष्टले पनि 5,000 खुवाउँदाखेरि त एकदमै एक्साइटेड थियो नि त्यो भिडहरू ओहो उहाँलाई पो राजा बनाउनु पर्छ यो उनीहरूको पुस्तकमा पढ्नु चाहिँ बल जफ्ती गरेर बनाउने भनेर प्लान बनाएको थियो सबै चेलाहरूसँग मिलेर बल जफ्तीसँग राजा बनाउने अरे प्रभु येशुलाई किन खुवायो खान दिएपछि हामीलाई राजा बनाउँछ जस्तो मन लाग्छ जसले खान दियो उसैलाई जसले अलिकति सहायता गरे हामी उसलाई त भगवान् जस्तो मान्छौँ प्रभु नभए पनि केही छैन तपाईँ चाहिँ चाहिन्छ भनेर भन्छ अनि प्रभुले त्यो 5,000 खुवाउना साथ छुट्टै गएर एक्लै गरेर के गर्नुभएको छ प्रार्थना गर्नुभएको छ भिड होइन क्वालिटी हो तपाईँ कति निर्माण हुनुभएको छ तपाईँको मण्डली कति निर्माण भएको छ भन्ने कुरा तपाईँको सङ्ख्यासँग केही मतलब छैन तपाईँलाई धेरै गौरव लाग्छ होला कति ठुलो छ भनेर तर परमेश्वरलाई तपाईँको मण्डलीको केही मतलब छैन यदि तपाईँको विश्वासी सब बच्चा छ भनेदेखि मण्डली निर्माण हुनु भनेको चाहिँ के हो परमेश्वरको वचनले उनीहरूलाई पखाल्दै धुँदै एउटा चाहिँ के छ ख्रिस्ट जस्तै विश्वासी बनाउन सक्नु चाहिँ के हो ठुलो कुरा हो अनि अर्कोमा हेऱ्यौँ भनेदेखि मण्डलीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यहाँनिर यो प्रस्थानको पुस्तकमा 17 नम्बरको स्लाइड राखिदिनुहोस् प्रस्थानको पुस्तक 19 अध्यायको 5 र 6 पदमा के लेखेको छ भने अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने समस्त जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ इसरायलीहरूलाई भन्नु तैँले भन्नुपर्ने कुरा यिनै हुन् परमेश्वरले के भन्नुभयो बुझ्नुपर्ने कुरा चाहिँ यहाँ हेर मैले तिमीहरूलाई छाने फेभरेट गरेको मात्रै होइन यहाँनिर प्रिभिलेज अलवेज कम्स विथ रेस्पोन्सिबिलिटी भन्छ परमेश्वरले तपाईँलाई छान्नुभयो भने तपाईँ खालि हालिलियो भने उफेर मात्र पुग्दैन होइन यहाँ परमेश्वर के भन्नुभएको छ यहाँनिर तिमीहरू केही परिवर्तन हुनुपर्छ यहाँ के भनेको छ पालन सुन्यौ र पालन गर्यौ भन्यो सुनेर मात्र पनि पुग्दैन मैले त कति सुने भन्नुहुन्छ अनि सुनेर के भयो भन्दाखेरि केही नै म त झन् अझै सुन्छु भन्छ अनि कहिले सिद्धिने कहिले म जस्ताको तर सुने सुने तर खास हुनुपर्ने कुरा चाहिँ के हो पालन गराएको छ कि छैन तपाईँहरू मैले पालन गराएको छैन भने सुनेको बेकार हो अनि पहिलो पत्र 2:9 त्यही कुरा छ तर तिमीहरू त चुनिएका वंश राजकीय पुजारी गिरी पवित्र जाति परमेश्वरका निजी प्रजा हो उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उद्वेगको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक परमेश्वरले चाहिँ के छ भनेदेखि यो पुरानो करार एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि इजरायलीहरूलाई उहाँले निकालेर ल्याउनु भयो नि उहाँ विशेष बनाउन खोज्नु भयो तालिम दिनुभयो सिनै पर्वत लानुभयो व्यवस्था दिनुभयो यो पाल पुजारीहरू छान यो गर त्यो गर तिमीहरूले मानिसहरूले केही गरे के सबै उहाँको सिकाउनु भएको चाहिँ उनीहरूलाई एउटा विशेष जाति बनाउनको लागि हो तर उनीहरू भएन त्यसकारण परमेश्वरले उनीहरूलाई के गरिदिनु भयो ठिक छ भनेर छोडिदिनु भएको छ अहिले तपाईँले इजरायल हेर्नुभयो पुरानो करारका मानिस हेर्नुभयो भनेदेखि प्रभु येशूले नचिन्नेहरू छ प्राय जसो किनभने उनीहरूले चाहिँ चिनेन त्यस कारणले गर्दाखेरि अब एक दुईवटा स्लाइड बाहेक छ त्यसपछि दिन्छ है अब फेरि हाम्रो कुरा गरौँ अर्को स्लाइडमा हाम्रो बुझाइ चाहिँ के छ तपाईँ र मेरो बुझाइ चाहिँ अब मण्डलीको बारेमा हाम यो पदले तपाईँ र मेरो स्टेटलाई देखाउँछ चर्च भने के हो यहाँ चाहिँ के छ प्रभु येशू ख्रीष्ट युहन्ना 4 अध्यायमा सामरी स्त्रीसँग कुरा गरेको डायलग हो त्यो सामरी स्त्रीले दि भनेको कुरा चाहिँ तपाईँ र मेरो मनको कुरा ठ्याक्कै भनिदिएको छ उसले
के भनेको छ हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँ भन्नुहुन्छ कि आराधना गर्ने ठाउँ यरुसलेम हो येशुले त्यसलाई भन्नुभयो ए नारी मलाई विश्वास गर त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरुसलेममा पिताको आराधना गर्नेछौ तिमीहरू जे आराधना गर्छौ सो जान्दैनौ हामी जे आराधना गर्छौँ सो जान्दछौँ किनकि मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ तर बेला आइरहेछ त्यो बेला अहिल्यै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन् किनकि आराधना गर्ने यस्तै आराधकलाई नै पिताले खोज्नुहुन्छ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ यो प एकदम फेमस पद हो होइन युहन्ना 4:24 सबैलाई कण्ठ पनि आउँछ होला तर त्यो त्यसमा भन्दा पनि मैले चाहिँ सामरिसले भनेको कुरा हामी के भन्छौँ भनेदेखि मेरो चर्च चाहिँ यो हो तपाईँको चर्च चाहिँ त्यो हो अब त्यो चर्चभन्दा यो चर्च राम्रो कुन चाहिँ राम्रो चर्च हो भने हामी त्यसरी कुरा गर्छौँ नि हामी चाहिँ ब्याप्टिस्ट तपाईँ चाहिँ मेथोडिस्ट यो चर्च मेथोडिस्ट चर्च रहेछ होइन उहाँ चाहिँ पेन्टिकोस्टल रहेछ अब कुन चाहिँ राम्रो भन्ने कुरा परमेश्वरले देखाइदिनुहुन्छ उहाँको एक दिन जमानामा भनेर हामी कुरा गर्छौँ त्यो चाहिँ कसको डायलग हो सामरी स्त्री के तपाईँहरू त्यहाँ यरुसलेममा भन्नुहुन्छ हामी यो डाँडामा भन्छौँ अब कुरा के गर्ने हामी यही डाँडामा गरेर राख्छौँ तपाईँ यरुसलेममा गरेर राख्नुहोस् भनेर चाहिँ भनेको छ परमेश्वरले के भन्नुभयो ए नारी बेला आउँदैछ जब तिमीहरू न यस डाँडामा न यरुसलेममा यो डाँडामा पनि होइन यो यरुसलेममा पनि दुवै ठाउँमा तिमीहरूले आराधना गर्ने होइन बेला आउँदैछ अहिले हामी कोही ब्याप्टिस्ट कोही मेथोडिस्ट कोही फ्रेन्ड्स कोही पेन्टिकोस्टल कोही नन डिनोमिनेसनल पनि डिनोमिनेसन हो डिनोमिनेसनको नामै नन डिनोमिनेसनल हो त्यो चाहिँ होइन कोही नन डिनोमिनेसनल भनेर डिनोमिनेसन भइरहेको छ त्यस्तो भएर हामी यो भनिरहेका छौँ तर बेला आउँछ जुन बेला न ब्याप्टिस्ट न पेन्टिकोस्टल न डिनोमिनेसनल न नन डिनोमिनेसनल न इभेन्जेलिकल यसमा चाहिँ केही फरक पर्नेछ सबैले चाहिँ कसरी आराधना गर्नेछ आत्मा र सत्यतामा आराधना गर्नेछ अनि अन्तिम स्लाइडमा यहाँनिर चाहिँ अब यसको ब्याकग्राउन्ड किन त्यो सामरी स्त्रीले त्यसो भन्यो त सामरी स्त्रीले भन्नुमा पनि कारण छ उ त एउटा विश्वासी जस्तो मात्रै हो उसलाई त थाहा छैन तर त्यसको ब्याकग्राउन्ड कसरी त्यो यरुसलेममा कसैले यरुसलेममा आराधना गर्नु र कसैले यो अर्कै सामरीमा अर्कै पहाडमा आराधना गर्ने कारण चाहिँ के हो भन्दाखेरि त्यसको ब्याकग्राउन्ड बुझ्नको लागि पहिलो राजाको पुस्तकमा जानुपर्छ 12:26-30 पदमा छ त्यहाँनिर के भएको छ भनेदेखि इसरायल कसरी दुई टुक्रा भयो अहिले हाम्रो चर्च कसरी दुई टुक्रा भयो भन्ने हिसाब गरिरहेको छु त्योभन्दा अगाडि इसरायल कसरी दुई टुक्रा भयो भन्ने कुरामा जाऊँ होइन यहाँ यसरी छ दाउद राजाको छोरा सुलेमानको छोरा रहबाम होइन रहबामको पालोमा चाहिँ के हुन्छ दुई टुक्रा हुन्छ यारोबाम र रहबामको बिचमा दुईवटा एउटा सामरी हुन्छ एउटा चाहिँ के हुन्छ यहुदा हुन्छ होइन अनि यारोबाम जुन चाहिँ सुलेमान पछिको राजा रहबाम होइन तर अर्को चाहिँ यारोबामले आफ्नो मनमा यस्तो विचार गरे यो राज्य दाउदको घरानातिरै फर्किन्छ होला यदि यो मानिसहरू यरुसलेममा परमप्रभुको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूको मन आफ्नो प्रभु यहुदाका राजा रहबामतिर राजभक्त हुनेछन् तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजानेछन् तब सरसल्लाह लिएर राजाले सुनका दुईवटा बाछा बनाए तिनले मानिसहरूलाई भने तिमीहरूलाई यरुसलेम जान अति कष्ट हुन्छ हे इसरायल हो तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएका तिमीहरूका देउताहरू यहाँ पो छन् त तिनले एउटा बेथेलमा र अर्को चाहिँ दानमा स्थापना गरे अनि यो कुरा इसरायलमा पाप भयो मानिसहरू दान समय त्यहाँ भएका देवतालाई पूजा गर्न गयो यो यारोबामले कसरी सोचिरहेछ त्यो इजरायलको मन्दिरलाई दुई टुक्रा गर्नेमा राज्य त दुई टुक्रा भइसक्यो मन्दिर मात्र एउटै थियो यतिखेर एउटा चाहिँ के छ यहुदा छ एउटा इसरायल छ पूर्वको राज्य र दक्षिण राज्य तर दुईटै देशका मान्छेहरू एउटै चर्च गइरहेछ यरुसलेममा छ होइन के गर्ने यो मेरो मान्छेहरू त त्यहाँ यरुसलेममा गएर सेवा गरिरहेछ अब हुँदाहुँदा त्यो यरुसलेम त्यहाँ भएपछि त्यहीँको राजाको भक्त हुन के बेर आइडिया लगाउनु पर्यो त्यो आइडिया चाहिँ के हो हाम्रो अर्को एउटा छुट्टै देउता छ त्यो के छ तिमीहरूलाई यरुसलेम जानु अति कष्ट हुन्छ तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने देउता चाहिँ कहाँ छ अब यहाँ छ ल दुईवटा एउटा होइन दुईवटा एकको बदला दुई एउटा बेथेलमा एउटा दानमा भनेर मजाले खडा गरिदियो कतिबाट हामीले एउटा चर्चलाई छोडेर अर्को चर्च गऱ्यो भने त्यही त हो यसो विचार गर्छौँ होइन
कहिले पनि आत्मिक कारण मण्डली फुट्छ भनेदेखि तपाईँहरू कहिले पनि भ्रममा नपर्नुहोस्, आत्मिक कारण कहिले पनि होइन. इट्स अलवेज पोलिटिक्स, इट्स अलवेज पावर. मण्डली फुट्ने चाहिँ आत्मिक कारण तपाईँको अगुवाले जति भने पनि नपत्याउनुहोस्, इट्स अलवेज पोलिटिक्स, इट्स अलवेज पावर, इट्स अलवेज लाइक द मेन्टालिटी अफ जेरोबा. सोच्छ तिमीलाई गाह्रो भयो हुन्छ होइन, अब के गरौँ, यहाँ म बनाइदिन्छु नि त, तिमीहरू यहीँ आऊ, तिमीहरूलाई निकालेर ल्याउने परमेश्वर अब कहाँ छ, यहाँ छ भनेर उनीहरूले चाहिँ गरिरहेको हुन्छ. मैले थुप्रै त्यो मण्डली फुटाउनेहरूलाई मात्रै भन्छु होइन, तर दोष मण्डली फुटाउनेको मात्रै छैन, दोष रहबामको पनि छ. मण्डली किन फुट्छ भन्ने कुरामा खालि फुटाउनेहरूको मात्र होइन, जो व्यक्ति रहबाम चाहिँ को हो, उनीहरूको राजा थियो, तर रहबामले आफ्नो देशको मान्छेलाई अत्याचार गरेको कारणले गर्दाखेरि यारोबाम निस्क्या हो. त्यो भएकोले गर्दाखेरि तपाईँहरू मैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि, हामीले छुटाउनेले मात्र होइन, कहिलेकाहीँ के छ, जो मानिसले पास्टर काम गरेछ उसले आफैले रहबामहरूले पनि के गर्नुपर्छ, मैले राम्रोसँग गराइसकेको छैन, तपाईँको सेवकाले टेक फर ग्रान्टेड ग्रुपमा नलिनुहोस्, नत्र एउटा यारोबाम जन्मन्छ. दोष रहबामको पनि छ, यारोबामको पनि छ, र रहबाम र यारोबाम दुवैको भएको कारणले गर्दाखेरि, तर जहिले पनि के हुन्छ मण्डली फुट्दाखेरि चाहिँ थाहा पाउनु पर्ने कुरा चाहिँ, इट्स नेभर स्पिरिचुअल. जब मण्डली फुट्छ आत्मिक कारण कहिले पनि हुँदैन, सयमा 99 चोटि हुँदैन. इट्स अलवेज के हो, पोलिटिक्स, इट्स अलवेज इस्यु इज पावर, इट्स अलवेज पोजिसन. यो तिनवटा पी, हिजो 5 वटा आज 3 होइन. Split of church has always to do with politics, power and position. कसैले चाहिएको हुन्छ, कसैलाई भएको मन पर्दैन. यदि हाम्रो मण्डली त्यस्तो आधारमा छौँ भनेदेखि तपाईँहरूको निम्ति प्रभु येशु ख्रीष्टको वचन के हो, एक दिन एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नहुने गरेर यो पनि के हुनेछ, बन्द हुनेछ. एक दिन यस्तो समय आउनेछ जुन बेला चाहिँ त्यो चर्चमा पनि होइन, यो चर्चमा पनि होइन, तर मानिसहरूले कहाँ सेवा गर्नेछन्, आत्माबाट सेवा गर्नेछ. आउनुहोस् हामी प्रार्थना गरौँ. महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ. तपाईँ परमेश्वरले मण्डलीको स्थापना गर्नुभयो. कतिपटक हामी यो मण्डली मेरो भने जस्तो हामीलाई लाग्छ, र आफै सबै कुरा नियन्त्रण गरौँ जस्तो लाग्छ प्रभु, तर मण्डली तपाईँको हो र तपाईँले हामीलाई बनाउँदै हुनुहुन्छ. ढुङ्गा माटोले होइन, तर जीवित पत्थरद्वारा तपाईँले हामीलाई बनाउँदै हुनुहुन्छ. तपाईँ परमेश्वरको इच्छा अनुसार, तपाईँ परमेश्वरको योजना अनुसार हामी बढ्दै जान सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ. बाँकी समय तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन.